हजारों अरु सपोर्टर्सहरु उहाँहरुले चाहिँ अगाडि जस्तो हामीले गल्ती गर्यौँ भनेर माफी मागिसके पछाडि पनि फेरि लाइभ गरेर यो समाजलाई भड्काउने बिरामी र बिरामीको परिवारलाई चाहिँ अलिकति पैसा दिने लालचमा उहाँहरूलाई चाहिँ भड्काएर अनि अपशब्द सबै नर्स र नर्सिङ पेसाको विरुद्धमै अपशब्द बोल्नुभयो। दर्शक महानुभावहरु नमस्कार, म गण बहादुर। गएको वैशाख 28 गते बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरको आकस्मिक केयर युनिटमा भएको नर्स र बिरामी क्रुवा बीचको संवादलाई गिबिना मगर नामकी एक युवतीले टिकटकमा अपलोड गरिन्। गिबिना मगरले अस्पतालमा नर्सहरूले गरेको व्यवहार उचित नभएको भन्दै ड्युटीमा खटिएका नर्सहरूको भिडियो खिची टिकटकमा सार्वजनिक गरेकी थिइन्। त्यस यता नर्सहरूप्रति विभिन्न टिक्का टिप्पणी आइरहेका छन्। बिरामीप्रति नर्सले गरेको व्यवहार तुच्छ रहेको भन्दै सामाजिक सञ्जालमा नर्सहरूको चर्को आलोचना भइरहेको छ। ड्युटीमा खटिएका नर्सहरूको चरित्र हत्या गर्ने उद्देश्य सहित टिकटकमा भिडियो सार्वजनिक भएको भन्दै अहिले नेपाल नर्सिङ सङ्घ लगायतका विभिन्न अस्पतालमा कार्यरत नर्सहरू विरोध जनाउँदै आन्दोलनमा उत्रिएका छन्। ड्युटीमा खटिएका नर्सहरूप्रति सत्य तथ्य नबुझी नर्सिङ पेसाप्रति तुच्छ टिप्पणी र लालछना लगाइरहेको भन्दै सङ्घले घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्न समेत माग गरेको छ। बिना अनुमति टिकटकमा अपलोड गरेको भिडियोमा व्यक्त गरिएका प्रतिक्रियाका सम्बन्धमा उनीहरू आन्दोलित भएका हुन्। के भएको थियो घटना? क्यान्सर पीडित 16 वर्षीय बालिका एक वर्षदेखि बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा उपचाररत छिन्। केही दिन अस्पतालमा पुगेकी बालिकामा रगतको मात्रा कम देखिएको थियो। चिकित्सकले रगतको मात्रा बढाउने औषधि लेखिदिए। सोही अनुसार नर्सहरूले उनको औषधिको रेकर्ड 2 बजे लेखिदिइन्। बालिकालाई औषधि भने 4:30 बजेतिर दिइएको थियो। चिकित्सकका अनुसार उक्त औषधि 24 घन्टामा एक पटक दिनुपर्छ। भोलिपल्ट बालिका औषधि लगाउन अस्पताल 2 बजे पुगिन्। तर नर्सले अघिल्लो दिन 4:30 बजे लगाएको कारण उही समयमा आउन अनुरोध गरिन्। बालिकासँग अस्पताल पुगेकी गिबिनाले बिरामीलाई 2 बजे सिरिन्जबाट दिनुपर्ने औषधि 4:30 बजे मात्रै किन दिएको भन्दै प्रश्न गरिरहेकी थिइन्। त्यसपछि ड्युटीमा रहेका नर्स र गिबिना बीच विवाद भएको थियो। उक्त समयमा उनले कति बेला भिडियो खिचिन् कसैले पत्तो पाउन सकेनन्। तर त्यही साँझ गिबिनाले टिकटकमा 1 मिनट 5 सेकेन्डको भिडियो पोस्ट गरिन्, जुन भिडियोमा गिबिनाले बिरामीलाई 2.5 घन्टाको फरकमा दिइने औषधिको असरबारे सोद्धा नर्सहरूले आफू र बिरामीमाथि अपमानजनक शब्द प्रयोग गरिरहेको बताएकी थिइन्। तर भिडियोमा नर्स र उनी बीच भएको पूरा कुराकानी भने राखिएको छैन। भिडियो भाइरल भएपछि वैशाख 4 गते अस्पताल प्रशासन नर्स र गिबिना मगर बीच वार्ता भएको थियो। गिबिना र नर्सले एक अर्काप्रति गरेको व्यवहारलाई लिएर माफी समेत मागे र आफ्नो काममा लागे। तर गिबिना यत्तिकैमा रोकिनेवाला थिएनन्। उनले अस्पताल र नर्सहरूले आफूलाई गाली गलोज गरेको भन्दै अर्को भिडियो टिकटकमा पोस्ट गरिन्। त्यसपछि यो घटनाले अर्कै मोड लिएको छ। नर्सहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल नर्सिङ सङ्घले भिडियो बनाएर हाल्ने व्यक्तिलाई कारवाहीको माग गरेको छ। के भन्छ हस्पिटल? बालिकाको उपचारमा संलग्न डाक्टर कृष्ण सागर शर्माका अनुसार भिडियोमा भने जस्तो बालिकालाई दिइने औषधि ठ्याक्कै उही समयमा दिनुपर्ने भन्ने हुँदैन। उनी भन्छन् बालिकालाई दिएको औषधि 1-2 घन्टा अगाडि पछाडि दिँदा त्यसले कुनै असर पुर्याउँदैन र उक्त औषधि ठिक उही समयमा दिनुपर्ने भन्ने पनि हुँदैन। कुनै औषधिहरू केही समय अघिपछि भएमा पनि केही फरक पर्दैन। अस्पताल प्रशासनका अनुसार गिबिना मगरले भिडियो खिचेको ठाउँलाई अस्पतालको सबैभन्दा संवेदनशील ठाउँ मानिन्छ, जहाँ अस्पतालले सिसिटिभी क्यामेरा समेत राख्दैन। गिबिना मगरले सार्वजनिक गरेको भिडियोमा नर्सको बोली असामान्य सुनिएको अस्पतालले स्वीकार गरेको छ। प्रशासनका एक कर्मचारीले भन्छन् त्यो उहाँको गल्ती हो, तर गिबिना मगरले पुरै भिडियो अपलोड गरेको भए सबै कुरा प्रष्ट हुन्थ्यो। र अर्को कुरा, उहाँले त्यस्तो संवेदनशील ठाउँमा त्यसरी भिडियो खिचेर अनुमति बिना राख्न पाइन्छ? अस्पतालका बाल क्यान्सर विभाग प्रमुख डाक्टर कृष्ण सागर शर्माले अहिले सम्पूर्ण नर्सहरू मानसिक रूपमा कमजोर भएको बताए। बिरामी क्रुवाको अविश्वासले बिरामीलाई उपचार गर्न नसक्ने अवस्था सिर्जना भएको उनले बताए। अहिले सबैको हात हातमा मोबाइल छ। उपचारको क्रममा हामीले गर्दा गर्दै पनि बिरामीको मृत्यु हुन सक्छ। त्यो बेला डाक्टर र नर्सले बिरामी मारे भन्यो भने के गर्ने? उनी सोध्छन्। नर्सहरू अहिले बिरामी हेर्न डराइरहेका छन्। यसरी उनीहरू कसरी सुरक्षित महसुस गर्छन्? कोही बिरामी गम्भीर होला, नर्सले सुई लगाउँदो लगाउँदै मृत्यु होला, अनि नर्सले मेरो बिरामी मर्यो भनेर सामाजिक सञ्जालमा हालिदियो भने अब त्यो डर पनि देखिएको छ। उनीहरूको पनि त परिवार छ, बालबच्चा छन्, समाजमा इज्जत छ, उनले भने।
नर्सहरूलाई आफ्नो पेसाको सम्मान सहित सुरक्षाको प्रत्याभूति र काममा निर्धक्क फर्किने वातावरण बनाउन ढिला गर्न नहुने उनको भनाइ रहेको छ। के भन्छ नर्सिङ संघ? गिबिना मगरले गलत मनसायका साथ यो भिडियो सामाजिक सञ्जालमा राखेको नेपाल नर्सिङ संघका अध्यक्ष मना राईले बताउनु भयो। उहाँ भन्नुहुन्छ, उहाँले पुरै भिडियो हालेको भए यथार्थ कुरा थाहा हुन्थ्यो। बिना अनुमति कुराकानीको बीचको सानो भाग काटेर त्यसरी राख्न पाइन्छ र त्यही क्लिपका कारण पुरै नर्सिङ पेसामाथि नै प्रश्न उठिरहेको छ। गिबिनाले मेडिकलको बारेमा नबुझेको उनी बताउँछन्। उनी भन्छन् उनले मेडिकल प्रोसिडर नबुझेको पाइन्छ। औषधि पहिलो डोजको दिँदा 2 बजे डाक्टर लेखिदिएको हुन सक्छ, तर औषधि बिरामीलाई दिँदा केही समय लाग्न सक्छ, तर त्यसले फरक पर्दैन। राईका अनुसार नर्सरले गरेको व्यवहारप्रति समस्या भएमा बिरामी तथा उनका आफन्तले प्रशासनमा गएर गुनासो गर्ने ठाउँ हुन्छ। उनको मनोरञ्जनका लागि राखेको भिडियोले सम्पूर्ण नर्सहरूमाथि नै प्रश्न उठिरहेको छ। उनी भन्छन् यसरी नर्सिङ पेसालाई नै बदनाम गराउन पाइँदैन। उक्त भिडियोले डाक्टर र नर्सको पेसालाई गलत देखाइएको छ। आफूले सेवा गरे भन्दैमा अरूको पेसालाई बेइज्जत गर्नु हुँदैन। गिबिना मगर विरुद्ध उजुरी। यसै बीच नर्सको परिवार र नर्सिङ संघ चितवनले गिबिना मगर विरुद्ध प्रहरीमा उजुरी दिएको छ। काठमाडौँमा भने नर्सहरू माइतीघर मण्डलामा प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका छन्। सामाजिक सञ्जालमा भइरहेका गाली बेइज्जती र नर्स पेसाप्रति प्रयोग गरिएका तुच्छ शब्दले चरित्र हत्या भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नर्स पेसाप्रतिको सुरक्षा, सेवा सुविधा लगायतका सम्बन्धमा सरकारवालाहरू सबैमा ध्यान आकर्षण गराएका छन्। त्यस्तै उनीहरूले भिडियो बनाएर हाल्ने व्यक्तिलाई पनि कारवाहीको माग गरेका छन्। के भन्छ नर्सिङ संघ? गिबिना मगरले गलत मनसायका साथ यो भिडियो सामाजिक सञ्जालमा राखेको नेपाल नर्सिङ संघका अध्यक्ष मना राईले बताउनु भयो। उहाँ भन्नुहुन्छ, उहाँले पुरै भिडियो हालेको भए यथार्थ कुरा थाहा हुन्थ्यो। बिना अनुमति कुराकानीको बीचको सानो भाग काटेर त्यसरी राख्न पाइन्छ र त्यही क्लिपका कारण पुरै नर्सिङ पेसामाथि नै प्रश्न उठिरहेको छ। गिबिनाले मेडिकलको बारेमा नबुझेको उनी बताउँछन्। उनी भन्छन् उनले मेडिकल प्रोसिडर नबुझेको पाइन्छ। औषधि पहिलो डोजको दिँदा 2 बजे डाक्टर लेखिदिएको हुन सक्छ, तर औषधि बिरामीलाई दिँदा केही समय लाग्न सक्छ, तर त्यसले फरक पर्दैन। राईका अनुसार नर्सरले गरेको व्यवहारप्रति समस्या भएमा बिरामी तथा उनका आफन्तले प्रशासनमा गएर गुनासो गर्ने ठाउँ हुन्छ। उनको मनोरञ्जनका लागि राखेको भिडियोले सम्पूर्ण नर्सहरूमाथि नै प्रश्न उठिरहेको छ। उनी भन्छन् यसरी नर्सिङ पेसालाई नै बदनाम गराउन पाइँदैन। उक्त भिडियोले डाक्टर र नर्सको पेसालाई गलत देखाइएको छ। आफूले सेवा गरे भन्दैमा अरूको पेसालाई बेइज्जत गर्नु हुँदैन। गिबिना मगर विरुद्ध उजुरी। यसै बीच नर्सको परिवार र नर्सिङ संघ चितवनले गिबिना मगर विरुद्ध प्रहरीमा उजुरी दिएको छ। काठमाडौँमा भने नर्सहरू माइतीघर मण्डलामा प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका छन्। सामाजिक सञ्जालमा भइरहेका गाली बेइज्जती र नर्स पेसाप्रति प्रयोग गरिएका तुच्छ शब्दले चरित्र हत्या भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नर्स पेसाप्रतिको सुरक्षा, सेवा सुविधा लगायतका सम्बन्धमा सरकारवालाहरू सबैमा ध्यान आकर्षण गराएका छन्। त्यस्तै उनीहरूले भिडियो बनाएर हाल्ने व्यक्तिलाई पनि कारवाहीको माग गरेका छन्।